नमस्कार साथीहरु, टेक्निकल सन्दीप च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज फाइनली इन्फिनिक्सले इन्फिनिक्स नोट 11 प्रो लाई चाहिँ ग्लोबल मार्केटमा लन्च गरिसकेको छ। प्राइसिङ लाई हेर्ने भने एकदमै कमालको स्मार्टफोन रहेको छ र छिटै नै हामीले नेपाली बजारमा पनि देख्न मिल्दैछ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फीचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्दैछ र के कति प्राइसमा देख्न मिल्दैछ, सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिलो नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र इन्फिनिक्स नोट 11 प्रो को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.95 इन्चको फुल एचडी प्लस आईपीएस एलसीडी डिस्प्ले 120 हर्ट्जको रिफ्रेश रेटका साथ देख्न मिल्छ भने 180 हर्ट्जको चाहिँ टच सैम्पलिङ रेट देख्न मिल्छ। वाइड वन L1 को पनि सपोर्ट देख्न मिल्छ। 385 को चाहिँ पीपीआई पिक्सल डेन्सिटी देख्न मिल्छ। अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको देख्न मिल्छ, तर कुन ग्लासले चाहिँ प्रोटेक्सन गरिएको छ यो चाहिँ कहीँ पनि खुलाएको हुँदैन इन्फिनिक्स, हो त्यसकारणले यहाँनिर केही पनि कन्फर्म चाहिँ छैन। पछाडिपट्टिको डिजाइन चाहिँ त्यही हामीले इन्फिनिक्स कम्पनीको तर्फबाट देख्न मिल्ने प्लास्टिकै डिजाइन देख्न मिल्छ, प्लास्टिकै फ्रेम देख्न मिल्छ। ओभरअलमा डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ प्राइसिङलाई हेर्ने भने हामीले राम्रै मान्न सकिन्छ। डिस्प्ले पनि अलिकति ठुलोवाला चाहिँ हामीले देख्न मिल्छ, लगभग 7 इन्चको भन्दा पनि हुन्छ। ट्याब्लेट एउटा ट्याब्लेट पहिलाको ट्याब्लेटहरू पनि हामीले 7 इन्चको चाहिँ देख्न मिल्थ्यो, त्यसकारणले चाहिँ हामीले एकदमै ठुलो डिस्प्ले देख्न मिल्दैछ। अनलाइन क्लासेसका लागि एकदमै बेस्ट अप्सन पनि हुनेवाला छ। सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 का साथ देख्न मिल्छ, एक्सओएस 10 का साथ। एन्ड्रोइड एक्सपिरियन्स चाहिँ हामीले डिसेन्ट खालको देख्न मिल्छ, किनभने इन्फिनिक्सको सबैभन्दा कमजोर पोइन्ट भनेको नै यसको युआई रहेको छ। अझै पनि यसको युआईमा चाहिँ काम गर्नुपर्छ, यसलाई चाहिँ अलिकति अझै पनि अपग्रेड गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। मिडियाटेकको हेलियो G95 वाला प्रोसेसर देख्न मिल्छ। 2.5 गीगाहर्जको चाहिँ पिक क्लक स्पिड देख्न मिल्छ। सीपीयू को बारेमा कुरा गर्ने हो भने 2 कोर कर्टेक्स A76 र 6 कोर कर्टेक्स A55 को चाहिँ सीपीयू देख्न मिल्छ भने आम माली G57 MC3 को चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी र इनर्जी एफिसिएन्सी चाहिँ हामीले राम्रै देख्न मिल्ने छ। LPDDR4X र्याम र UFS 2.2 को चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। रीड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ। ओभरअलमा यो प्रोसेसरको बारेमा र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरेका छौँ त्यो प्राइस सेगमेन्टमा चाहिँ एकदमै बब्बालको चाहिँ हामीले गेमिङ पर्फर्मेन्स चाहिँ देख्न मिल्नेछ। यो स्मार्टफोनको सबैभन्दा हाइलाइटेड फिचरको बारेमा कुरा गर्ने हो भने चाहिँ योचोटि इन्फिनिक्सले चाहिँ आफ्नो क्यामेरामा चाहिँ इम्प्रुभ गरेको छ। पछाडिपट्टि हामीले 3वटा क्यामेरा देख्न मिलेको छ, जो मेन क्यामेरा चाहिँ 64 मेगापिक्सलको प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा चाहिँ 13 मेगापिक्सलको टेलिफोटो लेन्स दिएको छ, 30x डिजिटल जुम का साथ देख्न मिल्छ भने थर्ड क्यामेरा चाहिँ हामीले 2 मेगापिक्सलको डेप्थ सेन्सर देख्न मिल्छ। अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 16 मेगापिक्सलको देख्न मिलेको छ। ओभरअलमा क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बब्बाल देख्न मिल्छ। क्यामेरा सेटअप पनि एकदमै बब्बाल रहेको छ। डिजाइन वाइज हेर्ने हो भने पनि क्यामेरा डिजाइन पनि एकदमै युनिक वाला चाहिँ हामीले देख्न मिलेको छ। पछाडिबाट हामीले 2K भिडियो रेकर्ड गर्न सकिन्छ। यसलाई चाहिँ अलिकति अपग्रेड गरेर कमसेकम 4K भिडियो रेकर्डको अप्सन दिएको भए चाहिँ अझै बेटर चाहिँ मान्न सकिन्थ्यो। अगाडिबाट हामीले 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिन्छ। अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर देख्न मिल्छ, फेस अनलक सेन्सर देख्न मिल्छ, 3.5mm को हेडफोन ज्याक देख्न मिल्छ, ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। अरू सानातिना फिचर सेन्सरहरू सबै देख्न मिल्छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री देख्न मिल्छ। 33 वाटको फास्ट चार्जर USB Type-C पोर्ट का साथ ब्याट्री बैकअप पनि हामीले बब्बालको नै देख्न मिल्ने छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ ग्लोबल मार्केटमा एउटा मात्र भेरिएन्टका साथ लन्च भएको छ, जो 8GB 128GB का साथ। तर यसमा एकदमै राम्रो कुरा चाहिँ हामीले 3GB को चाहिँ भर्चुअल र्याम पनि देख्न मिल्छ। टोटल मिलाउने हो भने 11GB को चाहिँ र्याम देख्न मिल्छ। 11GB 128GB भन्दा पनि हुन्छ। प्राइसिङको बारेमा कुरा गर्ने हो भने लगभग हामीले नेपाली बजारमा 30 देखि 32 हजार को चाहिँ एक्सपेक्ट गर्न सकिन्छ। अब नेपाली लन्च डेटको बारेमा कुरा गर्ने हो भने योभन्दा पहिला इन्फिनिक्स नोट 10 सिरिज पनि नेपाली बजारमा लन्च भइसकेका छन्। धेरै लन्च भएका छन्। इन्फिनिक्स कम्पनीका स्मार्टफोनहरू हाम्रो नेपाली बजारमा अलिकति छिटो नै लन्च हुने गरेका छन्, त्यसकारणले मैले एक्सपेक्ट मात्रै गरेको हो। तर हाम्रो नेपाली लन्च डेटलाई लिएर भने अहिले कुनै अफिसियल अपडेट चाहिँ आएको छैन। जुन दिन आउला त्यो दिन पनि हजुरहरूलाई डेडिकेटेड भिडियो बनाएर जानकारी चाहिँ गराउने छु। सो गाइस यही थियो इन्फिनिक्स नोट 11 प्रो को ओभरअल डिजाइन, फिचर र स्पेसिफिकेसन र मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने ओभरअलमा फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने फोन एकदमै बब्बाल रहेको छ। यदि हजुरहरु चाहिँ
30-32 हजारको प्राइस सेगमेन्टमा एउटा राम्रो गेमिङ स्मार्टफोनको वेटिङमा हुनुहुन्छ भने मजाले वेट गर्न सक्नुहुन्छ। तर यो अलिकति ओभर प्राइस चाहिँ मान्न सकिन्छ। अब यसको बेस भेरिएन्ट चाहिँ ग्लोबल मार्केटमा लन्च भएको छैन। अब हाम्रो नेपाली बजारमा लन्च हुँदा चाहिँ 4GB 64GB का साथ पनि लन्च हुने सम्भावना चाहिँ रहेको छ। यदि त्यो बेस भेरिएन्टका साथ लन्च भयो भने लगभग हामीले 22-23 हजारमा चाहिँ देख्न मिल्नेछ। यदि 22-23 हजारमा मिडियाटेकको हेलियो G95 प्रोसेसर देख्न मिल्छ भने एकदमै कमालको नै मान्न सकिन्छ। सो त्यसकारणले मजाले यो स्मार्टफोनको वेट गर्न सक्नुहुन्छ। हामीले छिटै नै यो स्मार्टफोनलाई चाहिँ नेपाली बजारमा देख्न मिल्नेछ। लगभग हामीले तिहारसम्म या त तिहारभन्दा केही महिना पछाडिसम्ममा चाहिँ पक्कै पनि नेपाली बजारमा देख्न मिल्नेछ। मलाई पनि एकदमै बब्बल लागेको छ। सो हजुरहरू मध्ये चाहिँ कतिजना यो स्मार्टफोनलाई लिएर एक्साइटेड भएर चाहिँ बस्नु भएको छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।